प्रदेश विशेष में आज हामीसँग हुने छन्। बाढी पहिरो र डुबानमा परेर थप चार जनाको मृत्यु, छ बेपत्ता, चारवटा राष्ट्रीय राजमार्ग अवरुद्ध। उम्मेदवार चयनमा राजनीतिक दलहरूको अलमल, चुनावी चहलपहल सुस्त। जनकपुरको ऐतिहासिक सरस्वती माविको भवन जीर्ण, सुधारमा सरकारवालाहरूको ध्यान पुगेन। र धनकुटामा बालीमा लागेको रोग नै पहिचान भएन, प्राविधिक सहयोग नपाएको किसानको गुनासो। नमस्कार, म अश्विनी सिटौला, आइथिए प्रदेश विशेषका आजका सामग्री। यस बाहेक जुम्लाका महिला स्याउ बेच्न व्यस्त लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। शुरूमा प्रदेश संक्षेप। चितवनका राजनीतिक दलहरूले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता जनाएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालय भरतपुरले शुक्रबार गरेको सर्वदलीय बैठकमा राजनीतिक दलका प्रतिनिधिहरूले आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाएका हुन्। यस्तै मनोनयन दर्ताको दिन बाजागाजा सहितको र्यालीमा निर्वाचन कार्यालयले रोक लगाएको छ। भारतबाट जनकपुर आइपुगेको श्रीराम दिग्विजय रथयात्राका सहभागीहरूलाई जानकी मन्दिरमा स्वागत गरिएको छ। मन्दिरका सहायक महन्त राम रोशन दास लगायतले रथयात्राका सहभागीलाई स्वागत गरेका छन्। दुई महिना अघि सुरु भएको रथयात्रा भारतका 27 राज्य हुँदै 15,000 किलोमिटर पार गरेर शुक्रबार जनकपुर आइपुगेको हो। शङ्खुवासभामा कार्तिक 1-5 गतेसम्म अरुण भ्याली अन्तर्राष्ट्रिय आमन्त्रित गोल्ड कप फुटबल प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा क्यामरुन र पश्चिम बङ्गालका टिम सहित 1 प्रदेशका 8 टिम सहभागी हुने जनाइएको छ। प्रतियोगिता खाँदबारी स्थित महेन्द्र माविको खेल मैदानमा सुरु हुनेछ। पाँचथरको फालेलुङ गाउँपालिका स्थित 3 छाँगे झरनामा आन्तरिक पर्यटकको चहलपहल बढेको छ। फालेलुङ गाउँपालिकाको 3 र 4 वडामा पर्ने 3 छाँगे झरनामा स्थानीय र प्रदेश सरकारले आन्तरिक पर्यटन प्रवर्धनका लागि झरनाको अगाडि सेल्फी स्टेसन र सिँढी मार्ग समेत निर्माण गरिदिएका छन्। हामीसँग बाँकी नै छन्। जुम्लाका महिला स्याउ बेच्न व्यस्त, बजार खोज्दै आसपासका जिल्लासम्म पुग्दै। र जनकपुरको ऐतिहासिक सरस्वती माविको भवन जीर्ण, सुधारमा सरकारवालाहरूको ध्यान पुगेन। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेंट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। बाढी र पहिरोमा परी पछिल्ला 24 घण्टामा 4 जनाको मृत्यु भएको छ भने 6 जना बेपत्ता भएका छन्। प्युठानको मारवडी मान्डवे गाउँपालिका 4 पहिरोले बम बहादुर राहु मगरको घर बगाउँदा एकै परिवारका 6 बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँको चन्द्रागरी नगरपालिका 2 देउराली नजिकै गएको पहिरोमा पुरिएर एकै परिवारका 3 मृत्यु भएको छ। 51 राजु श्रेष्ठ, उनकी श्रीमती 45 रेखा श्रेष्ठ र छोरी 1.5 सारथी श्रेष्ठको मृत्यु भएको हो। पाल्पाको रिब्दीकोट गाउँपालिकाको ठिमुरे स्थित मन्दी खोलाले बगाएर 5 प्रिन्सु पचभैयाको मृत्यु भएको छ भने 2 घाइते भएका छन्। नारायणी नदीको बाढीले पूर्वी तथा पश्चिम नवलपरासीका 200+ घर डुबानमा परेका छन्। सुस्तामा 50, विनय त्रिवेणी गाउँपालिका 1, बगुबनमा 75 तथा मध्यबिन्दु नगरपालिकाको सेहरी र नन्दपुर क्षेत्रका 50+ घर डुबेका छन्। बर्दियाको गुलरिया नगरपालिकाको मुक्तिनाथ घाट, गणेशपुर, थपुवा, बालापुर लगायतका क्षेत्र डुबानमा पर्दा 75 घर डुबानमा परेका छन्। बाँकेमा राप्ती नदीमा आएको बाढीले गाउँ पसेपछि कृषि
चौफेरीबाट स्थानान्तरण गरिएका 250 जनालाई नेपालगञ्जबाट खाद्यान्न पुर्याउन समस्या भएको छ। नेपालगञ्ज उपमहानगरकै कतिपय घर जलमग्न हुँदा 400 जना विस्थापित भएका छन्। गोनापुर बस्ती डुबानमा परेपछि प्रभावित परिवारलाई सामुदायिक विद्यालयमा सारिएको छ। राप्ती नदीमा पानीको सतह खतराको चिन्हभन्दा निकै माथि पुगेपछि तटीय क्षेत्रमा जोखिम बढेको छ। नारायणी नदीमा जलसतह केही घटे पनि जोखिम कायमै रहेको भन्दै स्थानीय प्रशासनले सतर्क रहन आग्रह गरेको छ। बबई नदी र राप्ती नदीमा पनि पानीको सतहले खतराको तह पार गरेको छ। पहिरोका कारण पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउन्ने सडक खण्ड अवरुद्ध छ। सिद्धार्थ राजमार्गको पाल्पा बुटवल सडक खण्ड एक दर्जनभन्दा बढी स्थानमा पहिरो खसेको छ। सडक एकतर्फी खुलाइएको छ। राप्ती लोकमार्ग अन्तर्गत सल्यान रुकुम सडक खण्डमा पहिरोका कारण अवरुद्ध भएको छ। यसैबीच रुकुम पश्चिमको त्रिवेणी गाउँपालिकाको डाँगी मोडमा पहिरो जाँदा सडक अवरुद्ध भएको छ। मध्य पहाडी लोकमार्गमा पनि ठाउँ ठाउँमा पहिरो जाँदा रुकुम पूर्व बागलुङ सडक खण्ड अवरुद्ध भएको छ। मङ्सिर 4 गते हुने निर्वाचनका लागि आइतबार मनाउन गरिँदैछ, तर दाङमा राजनीतिक दलहरूका गतिविधि खासै बढेको छैन। उम्मेद्वार चयन गर्न दलहरूले ढिलाइ गर्दा चुनावी गतिविधि नबढेको हो। राजनीतिक दलहरूले उम्मेदवारी चयन गर्न ढिला गर्दा दाङका राजनीतिक दलका पार्टी कार्यालय सुनसान जस्तै देखिन्छन्। अहिलेसम्म कुनै पनि ठूला राजनीतिक दलले आफ्ना उम्मेद्वार तोकेका छैनन्। यही कारण दलहरूले चुनावी गतिविधि गर्न नसकेका हुन्। गठबन्धनलाई चाहिँ सफल कसरी गराउने भन्नेमा हाम्रो तय भइरहेको छ। त्यही आधारले हामी तयारी भइरहेका छौँ। हाम्रा साङ्गठनिक गतिविधिहरू चाहिँ सबै चाहिँ हामी सम्पन्न गरिसकेका छौँ। घर दैलो कार्यक्रम बङ्गलाचुलका गाउँपालिकामा त हामीले घर दैलो कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। दाङमा यस पटकको निर्वाचनमा बहालवाला मन्त्री पेटमणि चौधरी, पूर्व मन्त्री दीपक गिरी, लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री शङ्कर पोखरेल, प्रदेशका मन्त्री दिल्ली चौधरी चुनावमा उठ्ने चर्चा छ। माओवादी केन्द्रका कृष्णबहादुर महरा भने चुनाव नलड्ने निश्चित भएको छ। नेकपा एकीकृत समाजवादीले भने प्रतिनिधि सभातर्फ एक र प्रदेश सभातर्फ एउटा निर्वाचन क्षेत्र आफूहरूले पाएकाले चुनावी गतिविधि सुरु गरिसकेको जनाएको छ। मनोनयन पछि नै वृहत रूपमा हुने भएका कारणले गर्दाखेरि ओपन गतिविधिहरू त्यति भएका छैनन्। दुईवटा टिकट करिब हामीले पाइसकेका छौँ र पर्सि चाहिँ राम्रोसँग चाहिँ नोमिनेसन गर्ने हामी त्यो तयारीमा चाहिँ छौँ। राजनीतिक दलले गतिविधि नबढाए पनि निर्वाचन आयोगले भने मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी आफ्नो कामलाई अघि बढाइसकेको छ। सुरक्षा निकायका तर्फबाट पनि आवश्यक काम भइरहेको छ। मनोनयन कार्यक्रमलाई शान्तपूर्ण रूपमा सौहार्दपूर्ण रूपमा चाहिँ सम्पन्न गर्न लागि सुरक्षाका सम्पूर्ण व्यवस्थाहरू तयारी हातमा रहेको छ। प्रतिनिधि सभाका 3 र प्रदेश सभाका 6 निर्वाचन क्षेत्र रहेको दाङमा 153 मतदान स्थल, 465 मतदान केन्द्र छन्। 414,956 मतदाता निर्वाचनमा सहभागी हुनेछन्। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ। धनुषाको जनकपुर धाम स्थित ऐतिहासिक सरस्वती माध्यमिक विद्यालयको भवन जीर्ण भएको छ। पूर्व राष्ट्रपति रामवरण यादवदेखि देशको नीति निर्माण तहमा पुगेका दर्जनौ मानिस यसै विद्यालयका उत्पादन हुन्। यहाँका विद्यार्थी राज्यको उच्च ओहदामा पुगे पनि विद्यालय सुधारमा कसैको ध्यान पुग्न सकेको छैन। जनकपुर धामको सबैभन्दा पुरानो 2004 सालमा स्थापना भएका सरस्वती नमुना माध्यमिक विद्यालयको अवस्था जीर्ण छ। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव अध्ययन गरेका यो ऐतिहासिक विद्यालयका कक्षा कोठा लगायत छुट्टा छुट्टै रहेका दुईवटा भवन जीर्ण भई खण्डहरमा परिणत भएको छ। कि यो स्कुल मेरो हो, हाम्रो हो, यहाँको बच्चाहरूलाई हामी कतार पठाउने, युरोप पठाउने, मलेसिया पठाउने, कि यहाँको दाजुलाई अमेरिका पठाउने, युरोप पठाउने, किन त्यहाँ सब अहिले पनि गइरहेको छ। यस विद्यालयमा पूर्व राष्ट्रपति मात्र नभई पूर्व उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठ, पूर्व आइजिपी प्रदीप शमशेर जबरा, काठमाडौँ विश्वविद्यालयका संस्थापक डाक्टर सुरेश राज शर्मा लगायतका महत्त्वपूर्ण व्यक्तिहरू अध्ययन गरेका हुन्। नेपालका चर्चित नेता तथा अन्य विभिन्न क्षेत्रमा यस विद्यालयका विद्यार्थी आफ्नो नाम कमाउन सफल भए पनि यस विद्यालयको भवन मात्र नभई शैक्षिक सुधारको अवस्था दिन
प्रतिदिन खस्किदो छ। दाताको सहयोगमा बनाइएको दुईवटा पुरानो भवन मरम्मत सम्भारको अभावमा खण्डहर बनेपछि अध्ययन अध्यापनमा पनि समस्या हुने गरेको छ। कुबेर विकास समितिकी अध्यक्ष रहेको सेवा घेलिजी 58 साल तक दाता प्रमाण के कुरो जाइछ रे, लेकिन सरकार के त्यहाँ राजनीति गर्नले कि 58 साल के बाद अहिले जे अध्यक्ष समाला जे व्यवस्था छ भने स्कूल के लामो समयको भन्सुन र सिफारिसपछि जनकपुर धामको यस ऐतिहासिक सरस्वती नमुना माध्यमिक विद्यालयप्रति सङ्घीय सरकारको बल्ल ध्यान पुगेको छ। यो पुरानो भवन भत्काएर नयाँ निर्माणका लागि सहरी विकास मन्त्रालयले 10 करोड रुपियाँ विनियोजन गरेको छ। 10 करोड बराबरको राम्रो बिल्डिङ जुन हामीसँग आर्किटेक्ट इन्जिनियरिङ डिजाइन छ त्यो डिजाइनमा आधारित भएर यो बिल्डिङको कल्चरल जुन सांस्कृतिक प्रस्तुति या उपस्थिति छ त्यसलाई डिस्टर्ब नहुने गरी 800 भन्दा बढी छात्र छात्रा अध्ययनरत यस नमुना विद्यालयमा कक्षा 12 सम्म पढाइ हुन्छ भने 26 वटा भन्दा बढी शिक्षक शिक्षिका कार्यरत छन्। 7 दशक अघि धनुषा जिल्लामै मावि सम्मको एकमात्र विद्यालय रहेको यस विद्यालयमा शैक्षिक सुधारका लागि अभिभावक व्यवस्थापन समिति र शिक्षकहरू गम्भीर हुनु जरुरी छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। उत्पादन र आमदानी राम्रो हुने अपेक्षामा किसानहरूले फलफुलका नयाँ प्रजातिका बिरुवा रोप्ने र बगैँचा विस्तार गर्न थालेका छन्। तर खेती प्रविधिबारेको ज्ञान र आवश्यक परेका बेला प्राविधिक सहयोग नपाउँदा भने एभोकाडो, ड्रागन र किवी खेतीमा लागेका किसान समस्यामा पर्ने गरेका छन्। फलमा गिर्खा देखिने, फल र जरा कुहिने, पात ओइलाएर झर्ने र बोटै सुक्ने भएपछि धनकुटाका एभोकाडो किसान ज्योतिराम पोखरेल समस्यामा परेका छन्। एभोकाडो बगैँचामा देखिएको यो रोग व्यवस्थापनको उपाय नदेखेपछि उनले बोटै मास्न थालेका छन्। सान्ताङका अमर याखाले 12 रोपनीमा लगाएको ड्रागन फ्रुट बेचेर अघिल्लो वर्ष 4 लाख रुपियाँ लिए। तर गत हिउँदबाट बोटमा पहेँलो थेग्ला देखिने, कुहिने र मर्ने समस्याले पुरै बगैँचा मासिन लागेको छ। रोग पहिचान र उपचारबारे उनी अनभिज्ञ छन्। जति बोटामा दाना पहिले देखिन्छ त्यसको त्यो 75% झरेर थोरै मात्रै बाँकी रहन्छ। एउटा झर्ने नै हो दाना झर्ने होइन। अनि अरू भनेको अब बोट सुक्दै जाने, के कारणले सुक्ने हो, अब त्यो किराहरू पनि लागेको देखिन्छ बोटमा हाँगारमा। टिका आउने रातो अनि त्यसको हाँगै सुकाइदिने पहेँलो भएर, त्यस्तो रोग आएको छ। अब यसलाई के औषधि युज गर्ने, के औषधि गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा अब मलाई ज्ञान छैन। उत्पादन र आमदानी राम्रो हुने ठानेर ड्रागन फ्रुट, एभोकाडो र किवी खेती गर्ने किसानको सङ्ख्या बढ्दो छ। यी फलफुल नेपाली किसानका लागि नयाँ हुन्। हावापानी, माटो, खेती प्रविधि र व्यावसायिक सम्भावनाबारे किसानहरू प्रष्ट छैनन्। तैपनि राम्रो सम्भावना देखेर यस्ता फलफुलको खेतीमा लगानी बढाइरहेका छन्। बेसिक रिसर्चभन्दा एडप्टिभ रिसर्च गरेर छिटो छिटोभन्दा छिटो प्रविधि किसानहरूलाई दिनुपर्ने अवस्था हाम्रो देशको। हामी अब एउटा विकासोन्मुख देश भएकोले विकसित मुलुकहरूमा त यस्तो हुँदैन। बाहिरको कुनै चिज आउँदैन, यदि ल्याउनु पऱ्यो भने सरकारी निकायले ल्याउँछ अनि त्यसको अनुसन्धान गर्छ, यो ठिक छ भनेपछि बल्ल त्यो चाहिँ किसान कहाँ जान्छ। एभोकाडो, किवी र ड्रागन फ्रुटको बगैँचामा देखिने समस्याको समाधान कृषिका सरकारी संयन्त्रले दिन नसकेको किसानको गुनासो छ। यस्ता खेतीको गुण, विशेषता, उत्पादन, व्यावसायिक सम्भावना, रोग र निदानका उपायबारे किसानलाई बुझाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा। जुम्लाका महिला स्याउ बोकेर बजार खोज्दै पहाड झरेका छन्। जागरेला जुम्ली महिला यति बेला प्युठान, अर्घाखाँची, रोल्पा लगायत पहाडी जिल्लामा स्याउ बेच्न व्यस्त छन्, जसका कारण हिमाली जिल्ला जुम्लामा फलेको स्याउ अहिले पहाडी जिल्लाका बजारमा जताततै भेटिन्छन्। जुम्लाको सिन्जाकी विमला चौलागाई प्युठान आइपुगेकी छन्। बारीमा लठरममा फलेको स्याउले बजार नपाएपछि र भण्डारण गर्ने ठाउँ समेत नहुँदा बजारको खोजी गर्दै उनी प्युठान आइपुगेकी हुन्। 50 कार्टुन स्याउ बोकेर प्युठान आएकी उनी अहिले जिल्लाका विभिन्न बजार क्षेत्रहरूमा स्याउ बिक्री गर्न व्यस्त छिन्। अब हाम्रो स्याउ एकै सिजनमा मात्रै हुन्छ, बारेमा अब त्यहाँ राख्नको लागि कि कोलेस्टर हुनु पर्यो, नेपाल सरकारले कोलेस्टरको व्यवस्था गर्नु पर्यो,
होइन कुलेश्वरको व्यवस्था नगरेर चाहिँ अनि कहाँबाट स्याउ के छ भने त्यसै कारणले अहिले नेपालको स्याउले भाउ नपाएको र त्यसै भएर हामीले विभिन्न यो ठाउँमा पिरानको कारण काटन घर गरेर लिएर बेच्दाको कारण नै त्यही हो। बारीमा फलेको स्याउले बजार नपाएपछि उनीहरू पहाड झरेका हुन्। बजारमा भारतीय स्याउ छ्यापछ्याप्ती पाइन्छ, तर नेपालभित्रकी अर्ग्यानिक स्याउले बजार नपाउँदा उनीहरू बजार खोज्न बाध्य छन्। चाडपर्वको समयमा पहाडी जिल्लाका बजार डुल्दै स्याउ बेचेर दसैँ तिहारका लागि खर्च जुटाउने उनीहरूको धोको छ। अन्नबाली फल्ने बारीमा स्याउको बगैँचा लगाएर स्याउको व्यवसाय कृषिमा लागेका जुम्ले किसानलाई बजार मुख्य समस्या हो। भारतीय स्याउले बजार ओगटेको पहाडी जिल्लाका बजारमा जुम्ली स्याउ कम मूल्यमा बेच्न किसान बाध्य छन्। बजारमा अहिले जुम्ली स्याउ 140 देखि 170 रुपियाँ प्रति किलोमा बिक्री भइरहेको छ। हामीले लगभग चाहिँ सबै व्यापारी मिलेर 100-150 कार्टुन चाहिँ हामीले उठाइदिएँ। मैले पनि 15 लिएर 20 कार्टुनसम्म चाहिँ मैले यो स्याउ बेचिसकेँ। अझै पनि उहाँ लिउन भने अब भारतको स्याउभन्दा धेरै मिठो रसिलो भएको हुनाले यो स्याउलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ। स्वदेशी उत्पादनलाई व्यवस्था गर्दा एकातर्फ किसानको उत्पादन खेर गइरहेको छ भने अर्कोतर्फ सरकारले पनि किसान केन्द्र र बजारीकरणको व्यवस्था गर्न नसक्दा किसान मारमा परेका छन्। कान्तिपुर समाचारका लागि अर्घाखाँची सहकर्मी रुद्रमणि भुषालको सहयोगमा शमशेर विक्रम जीसी खलङ्गा प्युठान। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।